शम्भो विघ्न विनाशक डमरू डम डम बाजा। हे शिव शम्भो विघ्न विनाशक डमरू डम डम बाजा। शिरमा जटा अनि कल कल गंगा, गलामा सर्पको माला। शिरमा जटा अनि कल कल गंगा, गलामा सर्पको माला। हे शिव शम्भो विघ्न विनाशक डमरू डम डम बाजा। श्री गणेशाय नमः। श्री स्वस्तानी परमेश्वरी को कथा। चंदन अक्षता फूल लिएर हात जोड्ने। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवे। वेदे साङ्गपद क्रमोपनिषदे गायन्त्यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्त न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमन्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका। मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरे रुद्राक्षमालाधरे। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं। यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्य नर चैव नरोत्तमं। देवी सरस्वती व्यासं ततो जय मुदीरये। पुष्पाञ्जलि पुस्तकमा चढाई ढोगिदिनु। विघ्न विनाशक डमरू डम डम बाजा। हे शिव शम्भो विघ्न विनाशक डमरू डम डम बाजा। श्री स्वस्तानी व्रत कथा। श्री गणेशाय नमः। द्वाविशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि। शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिव भट्ट र सतीले आँखाले देखुन्जेली हेरिरहे। देख्न छोडेपछि रुख चढी हेरे र देखिन छोडेपछि रुखैमा बसी विलाप गर्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगा भाँचियो र दुवै स्त्री पुरुष रुखदेखि खसी स्वर्ग गए। तब श्री महादेवका दूत आई उनीहरूलाई विमानमा राखी कैलाश पर्वत लिई गए र शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर लिई कैलाशपुरीमा रहे। यता श्री शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यो वनको नाउँ के हो, यो ठुलो पात भएको रुखको नाउँ के हो भनी सोध्दै सोध्दै गए। डोलेहरूले पनि यस वनको नाउँ यो हो, यस रुखको नाउँ यो हो भन्दै जाँदा धेरै टाढा पुगेपछि पोखरी भएको एउटा ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो। उनीहरू त्यही बाँस बसी खानपिन गरी सुते। थकाइले चुर भएकाले उनीहरू खुबसित निदाए। त्यसै बखतमा श्री महादेवका श्रापले चोरहरू आएर गोमाका बाबुआमाले दिएका सबै धन सम्पत्ति गहना दाइजोहरू चोरी लगे। बिहानपख निन्द्राबाट बिउजी हेर्दा चोरी भएछ भनी गोमा साह्रै पिर गरी रुन लागिन्। तब डोलेहरूले, हे गोमा बजै, हामी पनि थाकिआएका हुनाले भुसुक्क निदाएछौँ। थाहा भएन हामी अभागी रहेछौँ। तपाईँका बाबा महतारीलाई के भन्न जाउँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भने। गोमा भन्दछन्, हे डोले हो, तिमीहरूलाई के खुवाई लैजाउँ। अब यहाँदेखि फर्क र बाबा आमालाई यो सबै बेहोरा सुनाए। त्यति भनेको सुनेर डोलेहरूले हवस् भनी शिव शर्मा र गोमालाई प्रणाम गरी घर फर्के। डोलेहरू गएपछि ती दुवैजना वनमा भएको फलफुल खोज्दै
त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, लखतरान परे, कसो गरौँ भन्दै बाटोमा अल्पत्र परिन्। उनी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई ज्यादै दया लाग्यो र उसो भए आऊ भने काखमा लिई, हे प्रिय, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्तो पर्वतमा के खान दिउँ? यहाँदेखि अलिक पर गए फलफुल र जल पनि पाइन्छ, जाउँ हिँड भनी बुझाई। हातमा समाउँदै सुस्त सुस्त हिँडाइ लगे। गोमाले पनि, हे हरि, मेरो आज यो अवस्था भयो नि भनी सुस्केर हाली दुवै आँखादेखि भलका भल आँसु खसालिन्। नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि पिउन दिए र हे प्रिय, अब हाम्रो घर पनि आइपुग्यो भन्दै ठाउँमा बस्न दिए। चन्द्र ज्योति नगरका बाहिर पुर्याए। त्यहाँ एउटा खरको राम झुपडी रहेछ, हाम्रो घर त्यही हो भनी देखाए। गोमाले घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन् र आफ्ना बाबाको घर सम्झी मन थाम्न नसकी रुन थालिन्। फेरि मेरो कर्मले यस्तै परिहाल्यो, अब रोई के गरौँ भनी मन बुझाई कुचाले माकुराको जालो मिल्काई, कसिङ्गर लगाइन् र घरमा जे भएको खाई शिव शर्माको सेवा गरिरहिन्। एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे प्रिय, तिमी गर्भिणी छौ, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि छैन, आवश्यक कर्ममा केले खर्च गर्ने हो? सुत्केरी भएमा के खर्च गरौँला? यस कारणले म परदेश गई कसैसित केही मागी ल्याउँछु। तिमीले आफ्नो जिउको र घरको राम्रो सम्हार गरे, रोई कराई नरहे। यति कुरा सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जाति के गरुली, के खाइरहुली? मलाई को देला? फेरि तपाईँ वृद्ध हुनुहुन्छ, कसरी पठाउँ? यही जजमानसित गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने मन नगर्नुहोस्। यो सुनेर शिव शर्मा भन्दछन्, हे प्रिय, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। 1 महिनासम्ममा म आइपुगुला। त्यहाँसम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घरमा गई भिक्षा मागी खाए। त्यो सुनेर गोमाले उत्तर दिन सकिनन् र चुप लागिरहिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दिनको बाटो गई गङ्गाका तीरमा पुगे। त्यहाँ वृद्धावस्था भएका ब्राह्मण र ब्राह्मणी 2 स्त्री पुरुष बसेका थिए। तिनको बारीमा नाना तरहका फलफुल फलेका थिए। ती शिव शर्माले गङ्गामा स्नान गरी वृद्ध ब्राह्मणसित गई मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती वृद्ध ब्राह्मणले, तिमी को हौ, कहाँबाट आयो भनी सोधे र शिव शर्माले, म चन्द्रज्योति नगरको शिव शर्मा नाउँको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, जात कर्म लागि भिक्षा माग्न भनी आएको हुँ भने। ती ब्राह्मणले फलफुल टिपी लैजाऊ भने र शिव शर्मा ब्राह्मण आफै रुख चढी फलफुल टिप्न लाग्दा दैव संजोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी देह छोडी श्री महादेव रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखी सुनको कमण्डलुले पाउ धोई भित्र लगेर भनिन्, हे ईश्वर, पुरुषहरू पापी हुँदा रहेछन्, राम्री स्त्री देखेपछि सबै कुरा बिर्सिँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सिनु भएको थियो, बल्ल सम्झिनु भएछ र आउनुभयो। तर यस्तो सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कल बल छलले ल्याई गर्भिणी गराई दुःख दिई यस्तो ठाउँमा एक्लै छोडेर आउनुभयो। अब त्यो बिचरी गोमा के गरी खाली? त्यो सुनेर श्री महादेवले हाँसेर, हे पार्वती, सेवकले भनेको कुरा मान्नु पर्दा पाप पनि गर्नु पर्दो रहेछ। गोमा पनि अब सुखी हुनेछ, धन्दा नमान भनी आज्ञा गर्नुभयो। भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन भयो र पनि फिरेनन्। यति गोमाले पनि नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई संस्कार कर्म गरिन्। महिना पुरा भयो र राजलक्षणले मिलेको पुत्र जन्माइन्। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरूलाई डाकी ब्राह्मणका मर्यादाले न्वारान गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरी नवराज भनी नाम राखेर भने, हे गोमा, यो बालकमा सबै राजलक्षण मिलेको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान।
यति ब्राह्मणहरूले भनेको सुनि गोमाले मनमा आनन्द माने श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरू आफ्ना घरमा गए। त्यो बालकलाई गोमाले अर्काको धागो काटी ढिकी जाँतो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुला भए। खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। सङ्गीहरूसँग खेलेर घर आउँथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणीले धेरै खुसी भई यजमानहरूसँग गई भनिन्, हे यजमान हौ, मेरा पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ। खान देऊ पनि भन्दैन, केही दिइनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। यस्तो सुशील भएर निस्केको छ। फेरि मेरा पति घरमा छैनन्, सम्पत्ति पनि छैन। तिमी यजमानहरूको कृपाले बल्ल तल्ल एक छाक टारी बाँचिरहेकी छु। अब केले यसको चुडाकर्म व्रतबन्ध आदि गरिदिउँ। त्यो सुनेर यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिए। गोमाले सबै सामग्री तयार गरिन् र नवराज कुमारको चुडाकर्म गरी वेद पुराण आदि सबै शास्त्र पढाइराखिन्। नवराजसँग खुसी भएर एक दिन यजमानहरूले गोमासित गई भने, हे गोमा, नवराजको बिहे गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी छोरी छन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति भनेको सुनि गोमाले, हे यजमान हो, मेरा छोराको केही आर्जन छैन, घरमा सम्पत्ति छैन, यस्तालाई कसले कन्या देला भनिन्। तब यजमानहरू भन्दछन्, हे गोमा, जे चाहिएको छ हामी दिन्छौँ, के चाहिन्छ। यति सुनि गोमा खुसी भइन्। हे यजमान हो, तपाईँहरूले रक्षा गरिदिनु भयो। तपाईँहरूले यस्तो आज्ञा गरेपछि म किन नाही भन्नुली भनी गोमाले विवाहलाई चाहिने सामग्री मागिन्। उनीहरूले सबै सामग्री तयार गरी सुदिनमा ब्राह्मणका मर्यादाले नवराजलाई वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसँग विवाह गरिदिए। गोमा, नवराज र चन्द्रावती तीनजना जे भएको खाई मिलिजुली रहे। अनि एक दिन ती नवराज बाहिर खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस्, त्यसकारण बिना बाबु नाम राख्यौँ। तेरा बाबु भए नाम के हो, कसको पुत्र होस्, हामीलाई भन भने। यसरी आफ्ना सङ्गीहरूले यस्ता कुरा गरेको सुनि नवराजले उत्तर दिन नसकी गोमासित गई त्यो सबै कुरा भने। म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन्। त्यो सुनेर गोमाले वर्षाकालको मेघ वर्षे झैँ आँखाबाट बलिन्द्र धारा आँसु खसाली, हे पुत्र, तेरा बाबुको नाम शिव शर्मा हो। त गर्भमा छँदा जात कर्मादि गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, केही कामले बसेका छन् कि अथवा छँदै छैनन् भनिन्। तब नवराज भन्दछन्, हे आमा, उसो भए आज्ञा दिनुहोस्, पिता कहाँ बस्नु भएको छ, म गई खोजी ल्याउँछु। गोमा भन्दछन्, हे बाबु, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छोडी गए, कसका आधारले रहुली। फेरि त गएपछि बुहारी पनि बस्ने छैन, माइत जानेछ, त्यस कारणले जान्छु भनी नभन्। त्यो सुनेर नवराज फेरि भन्दछन्, हे आमा, धर्मशास्त्रका वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्म, पितृद्वार समो नहीं, पितृद्वार न कुर्वन्ति, सुखमिच्छन्ति ये जना, ये यान्ति नरक घोरम, यावच्चन्द्र दिवाकरौ। छोराको ठुलो धर्म भनेको पिताको उद्धार गर्नु हो। जुन छोरो पिताको उद्धार नगरी आफ्नो सुखभोग पछि मात्र लाग्छ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलान्, जहाँसम्म पृथ्वी रहलिन्, त्यहाँसम्म घोर नरकमा पर्नेछ। हे आमा, म गर्भमा छँदै गएका मेरा पिता यो उमेर भयो र पनि किन आउनु भएन, मैले खोज खबर गर्नु पर्दैन। बाँचेका भए सँगै लिए आउँला, स्वर्गीय भएका भए काज क्रिया गरी आउँला। यति पनि गर्न सकिनँ भने मैले जन्मेको के सार भयो। मलाई कस्तै दुःख भए पनि जान्छु। हे आमा, तपाईँको सेवा गर्ने तपाईँको बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। त्यो सुनेर गोमाले भनिन्, हे पुत्र, त धन्य रहेछस्, तेरो वचन सुन्दा म खुब खुसी भएँ। तेरो कल्याण होस्। तेरा बाबु बाँचेका भए पनि नबाँचेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिन्।
नवराज पनि आमाका आशिष पाई साष्टाङ्ग दण्डवत प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अर्याई बाबुको खबर बुझ्न भने परदेश गए। ठाउँ ठाउँमा शिव शर्मा नाउँका कुनै वृद्ध ब्राह्मणलाई देखेको छौ कि भनी उनीसँग सोधी सबै खोजी हिँडे। जाँदा जाँदा नवराज गङ्गाका तीरमा एक ऋषिका आश्रममा पुगे। त्यहाँ बुढाबुढीलाई बसेको देखि तिमीहरू को हौ, यहाँ किन बसिरहेका छौ भनी नवराजले सोधे। वृद्ध ब्राह्मणले हे बालक, हामी ब्राह्मण हौँ, वृद्धावस्था भयो, गङ्गामा प्राण त्याग गरौँ भनी आफ्नो घर छोडी यहाँ बास गरिरहेका छौँ। तिमी को हौ, यहाँ किन आयो भनी सोधे। उनी भन्दछन्, म पनि नवराज नाउँको ब्राह्मण हुँ। म गर्भमा छँदा जात कर्म आदि गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नाउँका ब्राह्मण अझै फिरेनन् र खोज्दै आएको छु। तिमीले देख्यौ कि भनी सोधे। त्यो सुनेर वृद्ध ब्राह्मण भन्दछन्, जात कर्म गर्न भिक्षा माग्न आएका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। उनी यहाँ आएका थिए। गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न त्यस रुखमा चढेका थिए। रुखको हाँगा भाँचियो र खसी मरे, हाडसम्म त अझै रहेको होला, त्यहीँ गई हेर भने। त्यो सुनेर नवराज रुख मुनि गएर त्यहाँ आफ्ना बाबुको हाड देखी। हे पिता, मेरा निमित्त भिक्षा माग्न आउनुभएका तपाईँले मेरो मुखै नदेखी यस्ता वनमा आई रुखदेखि खसी मर्नु पर्यो। अब यो कुरा महतारीसित गई कसरी कहूँला। मेरी महतारीले सो गर्दा कसरी उहाँको मन बुझाउला भनी नाना तरले शोक गरी भूमिमा परी रुन कराउन लागे। अनि चित्त बुझाई हाड सबै बटुली गङ्गामा लगी संस्कार गरे। अनि उनले ब्राह्मणका मर्यादाले बाबुको क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन, फेरि यो खबर भन्दा महतारीले शोक गरेको देख्नु छ। यस कारणले हुने भए कोही राजाको सेवा गरी केही धन कमाई जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागे। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वर्या व्रत कथाया शिव शर्मा ब्राह्मण परलोक गमनम नाम द्वाविंशोऽध्याय। श्वास श्वासमा तिमी नै तिमी छौ, तिम्रो सेवक हामी, तिम्रो सेवक हामी। हे शिव शम्भो विघ्न विनाशक डमरू डम डम। सबैले पुष्पाञ्जली लिई हात जोड्ने। उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रवृता या वीणा परदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्ति निर्वेद या ब्रह्माच्युत शंकर प्रवृत्ति वीरदेवै सदा वंदिता। सामा पातु सरस्वती भगवती निशेष जाड्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणेति समर्पयेत्। कायेन वाचा मनसेन्द्रियैर्वा
बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणति समर्पयेत्। तिमी नै तिमी छौ जगका रक्षक स्वामी, जल थल नभमा तिमी नै तिमी छौ जगका रक्षक स्वामी। श्वास श्वासमा तिमी नै तिमी छौ तिम्रो सेवक हामी, तिम्रो सेवक हामी।